हेलो नमस्ते साथीहरु, वेलकम ब्याक टु माई च्यानल बिशान्ट। आज म एउटा नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइनिसकेको छु। आजको टपिक चाहिँ एकदम इन्ट्रेस्टिङ छ। अब प्रायः हामी सबैले स्मार्टफोन बोकेकै हुन्छौँ अहिले, होइन? अब यो स्मार्टफोन आफूले बोकेको ओरिजिनल हो वा फेक हो भन्ने कुरा कसरी पत्ता लगाउन सकिन्छ भन्ने म तपाईँहरूलाई छुट्टा छुट्टै तरिकाले भन्नेछु, होइन? अब यो भिडियोलाई तपाईँले, अब तपाईँलाई आजसम्म मैले बोकेको मोबाइल फेक हो होइन भन्ने थाहा छैन भने यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, होइन? म तपाईँलाई पोइन्ट वाइज भन्नेछु। अब हामीले प्रायः मोबाइल किन्न जान्छौँ, होइन? मोबाइल किन्न जाँदाखेरि हामी अब नयाँ मोबाइल किन्दैछौँ भने हामीले के कुरामा विचार गर्नुपर्ने हुन्छ त आफू नठगिनलाई भन्ने कुरोमा, पहिलो कुरो मोबाइल किन्दाखेरि याद गर्नुभएको छ छैन, मोबाइल किन्दाखेरि पछाडि सिल प्याक मोबाइलको पछाडि आइएमआई नम्बर हुन्छ, होइन? त्यो आइएमआई नम्बर चाहिँ आफ्नो मोबाइलको, आफ्नै मोबाइलको जुन किनेकै मोबाइलको हो होइन भनेर चेक गर्न सकिन्छ। त्यो कसरी चेक गर्न सकिन्छ भन्ने कुरो म एकछिनमा तपाईँहरूलाई गरेर देखाउनेछु, होइन? अब दोस्रो नम्बर, जस्तो आइएमआई नम्बर त्यति इम्पोर्टेन्ट हुन्छ मोबाइल फेक हो कि ओरिजिनल हो भन्ने छुट्याउनलाई, होइन? दोस्रो कुरो भनेको तपाईँको पुरानो मोबाइल किन्दाको केसमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने, पुरानो मोबाइल किन्दाखेरि चाहिँ अब कतिजना प्रायः मान्छेहरूले जस्तो आइफोनै बेच्दैछन् भने पनि, अब लगभग मानिलिउँ 1 लाख रुपियाँको आइफोन तपाईँलाई 15 हजारमा कसैले बेच्दैछ भने त्यो मोबाइल ओरिजिनल हो होइन भन्ने कुरो चाहिँ एकदमै डाउट हुन्छ, होइन? त्यस्तो मान्छेले धेरै ठगेर पैसा खाइरहेको हुन्छन्। अब त्यस्तोमा चाहिँ आफू लागु पर्ने, आफू त्यस्तो बेला त्यस्तोमा चाहिँ आफू सतर्क हुनुपर्ने हुन्छ, होइन? जस्तो तपाईँलाई कसैले 1 लाख मोबाइल 15 हजारमा बेच्दैछ भने त्यसको आइएमआई नम्बर तत्कालै त्यहीँनिर 10 मिनट एक्स्ट्रा टाइम लिएर आइएमआई नम्बर चेक गरेर मोबाइल ओरिजिनल हो कि फेक भनेर त्यतिखेर थाहा पाउन सकिन्छ, होइन? अब यो भयो दोस्रो कुरो, होइन? अब अर्को तपाईँको कुनै जस्तो कस्तो हुन्छ भने फेक मोबाइलहरूको चाहिँ कस्तो हुन्छ भने आइएमआई जस्तो प्रायः फेक मोबाइलको आइएमआई नम्बरै हुँदैन। अब यदि आइएमआई नम्बर फेक मोबाइलसम्म नि छ भन्ने छ, अब कुनैमा छन् भन्ने चाहिँ कस्तो हुन्छ भने आइएमआई नम्बर चाहिँ तपाईँको एउटा ब्रान्डेड कम्पनीको होइन, एउटा रिप्युटेड कम्पनीको मात्रै आइएमआई नम्बर उनीहरूले बनाएको हुन्छ। अब के गर्छ फेक मोबाइल कम्पनीहरूले भन्नुहुन्छ भने, अब उनीहरूले त्यो पुरानो अनयुज मोबाइलको आइएमआई नम्बर फेकमा ल्याएर जोडिदिएको हुन्छ। अब त्यो जोडेको मोबाइल चाहिँ जोडेमा जोडेको हुन्छ, अनि त्यो जोडेको मोबाइल यसो हेर्दाखेरि अब आइएमआई नम्बर देखिन्छ, तर हामी कहाँनिर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने, अब त्यो जोडेको जस्तो आइएमआई नम्बर जुन हामी देख्छौँ त्यसलाई ल्याएर चेक गरिहाल्ने। यो तपाईँको आइएमआई नम्बरबाट तपाईँको मोबाइलको मोडल होइन, रिजोल्युसन कति जिबीको, कुन मोडलको, कुन कम्पनीको, यसमा हरेक तपाईँको मोबाइलमा भएको भित्रको सम्पूर्ण डिस्क्रिप्सन आइएमआई नम्बरमा इन्क्लुड गरेको हुन्छ, जुन चाहिँ अब तपाईँको यदि तपाईँले फेक मोबाइल किनेको हो भने र उसको आइएमआई नम्बर छ भने, तपाईँले आइएमआई नम्बर हाल्दाखेरि तपाईँले किनेको मोबाइल जस्तो आइफोन तपाईँले फेक किन्नुभयो भने उसमा सायद स्यामसङ देखाउला वा अरू कुनै पनि मोडल वा सोनी देखाउला, अरू कुनै मोडल त्यसरी देखाउँछ, होइन? अब हामीले आइएमआई नम्बर चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भन्ने कुरो चाहिँ म देखाउँछु, होइन? अब तपाईँलाई आइएमआई पत्ता लगाउने दुईवटा तरिका छ, होइन? आफ्नो नम्बर मैले योभन्दा अगाडिको भिडियोमा पनि बनाएको थिएँ, त्यसमा पनि हेर्न सक्नुहुन्छ, होइन? अब तपाईँको *06# हेर्ने बित्तिकै तपाईँको आइएमआई नम्बर आउँछ, यो एउटा भयो, होइन? अब अर्को आइएमआई नम्बर थाहा पाउन सकिने सजिलो माध्यम भनेको तपाईँको सेटिङमा जाने, सेटिङमा गइसकिसकेपछि तपाईँको यसमा जेनरलमा जाने, जेनरलमा गइसकेपछि एबाउटमा जाने, एबाउटमा गरे मुनि हेर्दाखेरि आइएमआई नम्बर भनेर लेखेको छ, होइन? यो आइएमआई नम्बर लङ प्रेस गर्ने र कपी गर्ने, कपी गरेर हामी ब्याग आउँछौँ, होइन? ब्याग आएपछि सफारीमा जाउँ वा कुनै पनि गुगल, कुनै पनि सर्चिङ साइटमा जाउँ, गुगल क्रोममा गए पनि भयो, यसमा तपाईँको आइएमइआई .info भनेर टाइप गर्नुभयो भने, सर्च गर्नुभयो भने लेखेर तपाईँको यहाँनिर आइएमआई नम्बर चेक गर्न मिल्छ, होइन? अहिले मैले कपी गरेको यहाँ पेस्ट गर्छु, यो इन्भ्यालिड देखायो। इन्भ्यालिड किन देखायो भन्दा मेरो सबै कपी पेस्ट भएन छ, यहाँ लास्टमा के छ 08 छ, अब यसमा तपाईँको 0880 छ, अब तपाईँको मेरो 80 कम भएछ, ल होइन चेक गरेँ मैले, आइएम नट रोबोटमा गएँ, होइन? बाइसाइकल भन्दैछ, यसलाई मैले भेरिफाई गरेँ, यो रोबोट चेक गरेको, चेक गरेँ मैले, अब हेर्न सक्नुहुन्छ, ल होइन आइफोन 8+ भनेर आयो, होइन? अहिले मैले मोबाइल चलाएको पनि आइफोन 8+ हो, यो ठिक छ, होइन? अब तपाईँको यहाँ देखाउँछ ब्रान्ड एप्पल आइएमआई भनेर दिएको छ, होइन? तपाईँको यहाँनिर सबै देखाउँछ, होइन? एप्पल वारेन्टी बेसिकमा यहाँ मैले यहाँ जति तपाईँ देख्नुहुन्छ यहाँ सबै तपाईँको, ल हेर्नु यहाँनिर बेसिक इन्फर्मेसन, बेसिक इन्फर्मेसन रिलिज डेट कहिले रिलिज भएको थियो, सिम कार्ड कस्तो लाग्छ, होइन?
टच के छ, कति वेट को बैटरी कुन चलिरहेछ, रैम कति छ, ओएस कुन हो, सीपीयू के छ, हैन यो सबै देखाएको हुन्छ। यो सँग तपाईले चलाएको मोबाइल र आइमे नम्बर चेक गर्दाको मोडल एउटै भएन भने समझिनुस् तपाईको मोबाइल 100% फेक हो है। यति कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ हामीले। त्यही भएर तपाईको मोबाइल किन्दाखेरि चाहे तपाई सिल प्याक नै किन नकिन्नु होस् हैन, एकचोटी कृपया भेरिफाई चाहिँ गरेर लिनु होला। आइमे नम्बर त्यहाँनिर वाईफाई अन गरेर तपाईले त्यहाँ पछाडि भएको आइमे नम्बर यसमा imei.info मा गएर भेरिफाई गरेर तपाईले किनेको मोबाइल र आइमे मा यो तपाईको यो साइटमा गएर जुन मैले सर्च गरेर हेरे यो साइटमा गएर सर्च गर्दा देखाको म्याचिङ भए भएन त्यो हेर्नु भयो भने चाहिँ तपाईहरु ढुक्क भएर लिन सक्नुहुन्छ। यदि तपाईको अरु कुनै यदि तपाईको फेक रहछ भने यहाँ डिफरेंट जस्तो मैले यहाँ नेर एप्पल भने देखाएले मैले आइमे नम्बर हाल्दाखेरि यहाँ एप्पल भने देखायो हैन, अब यहाँ एप्पल आइफोन 8 प्लस भने देखायो, आइफोन 8 प्लस भने देखाउँदैन, यहाँ Samsung भने देखाउँछ वा कुनै तपाईको JTE भने देखाउँछ वा MI भने देखाउँछ हैन। त्यो चाहिँ किन भन्दाखेरि त्यो फेक मोबाइल क्लोन मोबाइल कम्पनीले अर्कैको आइमे नम्बर चोरेर हालेको कारणले गर्दा हैन। अब आइमे नम्बर त्यो पनि भयो एउटा कुरा, अर्को आइमे नम्बर अर्को सहज तरिका तपाईको ब्याट्री खोल्न मिल्छ भने ब्याट्री खोलेर हेर्दा पनि भयो हैन, ब्याट्रीमा पनि धेरै तपाईको कुराहरु लेखिदिएको हुन्छ ब्याट्रीको पछाडी पटी हैन, ब्याट्रीमा हालिदिएको हुन्छ कम्पनीको नामहरु, यदि तपाईको अटैच ब्याट्री छ भने त अब त्यो गर्नै मिलेन, यदि खोल्न मिल्छ भने खोलेर हेर्नुस् मोबाइल भित्र पनि मोबाइल ब्याट्री पनि खोलेर हेर्नुस् ब्याट्री भित्र पनि आइमे नम्बर भनेर लेखेको हुन्छ हैन, यो सबै म्याचिङ गरेर मात्र लिनुपर्ने हुन्छ हैन। अब अहिलेको जमानामा हामी अब धेरै सोशल मिडियाहरु अब युट्युबहरु धेरै चलाउँछौं, हामीले ठगिनु चाहिँ हुँदैन हैन, त्यो भएको कारणले गर्दाखेरि मैले आज यो भिडियो बनाएको हजुरहरुलाई सजिलो होस् भनेर हैन। भिडियोलाई कस्तो लाग्यो हैन, अब राम्रो राम्रो लाग्यो भने तपाईको सल्लाह सुझाव प्रतिक्रिया अवश्य कमेन्ट बक्समा लेखिदिनु होला, अब तपाई पहिलो चोटी हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्दिनु होला, ल एउटा लाइक चाहिँ गर्न नभुल्नु होला है त। हस्त धन्यवाद।